हेलो स्टुडेन्ट्स, तपाईँहरूलाई एसएन बिपी टेक्निक क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बिजनेस म्याथको तपाईँको क्लास 12 को 2079 को ग्रेड इन्क्रिमेन्ट इक्जामको जुन सल्युसन छ त्यो यहाँ गरेको छु। र आज मैले ग्रुप ए को सल्युसन गरेको छु र ग्रुप ए को सल्युसन म यहाँ गर्दैछु र त्यसको क्वेसन नम्बर 1 देखि 11 म यहाँ तपाईँहरूमा आज यो अब्जेक्टिभ क्वेसन पहिला गर्नेछु, त्यसपछि ग्रुप बी र त्यसपछि ग्रुप सी गर्नेछु। ओके, र क्वेसन नम्बर 1 हाम्रो यस प्रकार थियो। इफ पी इज अ म्याट्रिक्स अफ अर्डर ए क्रस बी एन्ड क्यू इज अ म्याट्रिक्स अफ अर्डर बी क्रस डी देन द अर्डर अफ पी क्यू इज भनेको थियो। यदि पी को म्याट्रिक्स हैन, पी कुन अर्डरको थियो, ए क्रस बी को हैन, र ए क्रस बी को थियो हैन, पी भन्ने म्याट्रिक्स र क्यू भन्ने म्याट्रिक्स तपाईको बी इन्टु डी थियो। र हामीलाई थाहा छ दुईटा म्याट्रिक्स त्यति मात्र बेला मात्र मल्टिप्लाई हुन्छ जति बेला पहिलो म्याट्रिक्सको नम्बर अफ कलम र दोस्रो म्याट्रिक्सको नम्बर अफ रो सेम हुन्छ। र जुन नयाँ म्याट्रिक्स हुन्छ अर्थात् जुन पी क्यू त्यो कति बेला मल्टिप्लाई हुन्छ त भन्दाखेरि यसको एउटा यसको यताबाट भनेपछि ए क्रस डी हैन, ए क्रस डी हुन्छ यसको अर्डर, नयाँ अर्डर जब पी क्यू मल्टिप्लाई हामीले गरिन्छ। सो फर्स्टको एन्सर हाम्रो के भयो, ए क्रस डी है। सो फर्स्टको एन्सर यो भयो। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा भनेको थियो इफ द इक्वेसन सिस्टम अफ लिनियर इक्वेसन x + y = 5 एन्ड 2x + 2y = 10 हैज भनेको थियो। अब यसमा हामीले के पढेको त भन्दाखेरि दुईटा इक्वेसन सेम टु सेम छ, अर्थात् यहाँ जस्तो 2x + 2y = 10 छ नि, यहाँ 2 कमन लियो भने x + y = हैन 10 हुन्छ, अनि तपाईको 10 लाई 2 ले डिवाइड गर्दाखेरि 5। सो दुईटा इक्वेसन एउटै हुँदाखेरि त्यो चाहिँ इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ के। सो यसको एन्सर चाहिँ सी हुन्छ है। अब अर्को तरिका पनि छ, यदि यसलाई a1x + b1y = c1 र a2x + b2y = c2 सँग यदि कम्पेयर गर्ने हो भने हैन, हाम्रो a1 को भ्यालु हुन्छ 1, b1 को भ्यालु हुन्छ 1 हैन, र c1 को भ्यालु हुन्छ 5 हैन। र त्यस्तै गरी यसलाई a2x + b2y = c2 सँग कम्पेयर गर्ने हो भने a2 को भ्यालु हुन्छ 2 हैन, त्यस्तै गरी b2 को भ्यालु हुन्छ 2 हैन, अनि त्यस्तै गरी c2 को भ्यालु हुन्छ 10। सो यसमा हामीले के पढ्छौं भन्दाखेरि a1/a2 = b1/b2 = c1/c2 भयो भने त्यो चाहिँ इन्फाइनाइटली मेनी सोल्युसन हो भनेर पनि पढ्छौं है। दुई तरिका छ। सो यहाँ हेर्नुस् त a1/a2 गरे पनि तपाईको 1/2 नै आउँछ हैन, 1/2 आउँछ। b1/b2 गरे पनि तपाईको 1/2 नै आउँछ, b1/2 गरे पनि। र c1/c2 भनेको 5/10 हो, c1/c2 हैन 5/10 भनेको पनि के आयो। सो यस्तो बेलामा जति बेला a1/a2 = b1/b2 = c1/c2 हुन्छ भने त्यसलाई चाहिँ इन्फाइनाइटली सोल्युसन भनिन्छ। र a1/a2 = b1/b2 डज नट इक्वल टु c1/c2 भयो भने त्यो नो सोल्युसन हुन्छ है। सो त्यही भएर यो चाहिँ हाम्रो एन्सर भयो 2 को सी। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा भनेको थियो इफ द मैट्रिक्स टेक्निकल कोएफिशिएंट इज a = 0.5 0.25 हैन, 0.2 0.6 देन द ल्युनेटिभ मैट्रिक्स इज। ल्युनेटिभ मैट्रिक्स भनेको i - a हो है, i - a हो। अब यहाँ चाहिँ i भनेको तपाईको के छ भन्दाखेरि 1 0 0 1 तपाईलाई थाहा होला हैन, i भनेको आइडेन्टिटी मैट्रिक्स हो। a भनेको तपाईको यहाँ दिएकै छ हैन, यो दिएको 0.5 0.25 हैन, त्यस्तै गरी 0.2 त्यस्तै गरी 0.6। सो अब यसमा तपाईले हैन यो 1 बाट 0.5 घटाउनुस्, तपाईको 0.5 नै हुन्छ। 1 - 0.5 गर्दाखेरि 0 बाट 0.25 घटाउनुस्, सो -0.25 भयो हैन। त्यस्तै गरी 0 बाट 0.2 घटाउनुस्, तपाईको -0.2 भयो। त्यस्तै गरी 1 बाट 0.6 घटाउनुस्, तपाईको 0.4 भयो। सो यसरी चाहिँ तपाईको एन्सर यसको के आयो त भन्दाखेरि यो 0.5 - 0.2 - 0.25 0.4 भनेको यो सी नम्बरको अप्सन छ। सो सी नम्बर यसको करेक्ट एन्सर हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा के भनेको थियो भन्दै द कन्डिसन फर द फंक्शन y = fx टु हैव लोकल मिनिमम एट अ पोइन्ट r। सो लोकल मिनिमम हुनको लागि हाम्रो के हुनुपर्छ त भन्दाखेरि dy/dx = 0 र d2y/dx² भनेको पोजिटिभ हुनुपर्ने हुन्छ है। त्यो dy/dx = 0 र d2y/dx² नेगेटिभ भयो भने त्यो म्याक्सिमम को केस हुन्छ। लोकल मिनिमम को लागि हाम्रो dy/dx = 0 र d2y/dx² > 0 हुनुपर्छ।
सो यसको करेक्ट एन्सर भनेको ए हो। त्यसपछि हामी क्वेसन नम्बर 5 तिर लागौँ। 5 मा के भनेको छ भने द इन्टिग्रेटिङ फ्याक्टर अफ डिफरेन्शियल इक्वेसन dy by dx प्लस y by x इज इक्वल टू e को पावर x। अब यो जुन इक्वेसन छ नि यसलाई हामी इक्वेसन 1 मानौँ हैन। अनि कम्पेयरिङ इक्वेसन 1 कम्पेयर इट हैन, कम्पेयर इट विथ केसित कम्पेयर इट विथ dy by dx प्लस py इज इक्वल टू q गरौँ है। dy by dx इज इक्वल टू py इज इक्वल टू q। सो वी गेट यहाँ यसमा हामीले के पाउँछौँ त भन्दाखेरि यहाँ तपाईको p को भ्यालु अब dy by dx को ठाउँमा dy by dx छ, py तपाईको y को ठाउँमा y नै छ, p भनेको 1 by x हुने भयो ओके नि। सो p इज इक्वल टू 1 by x हुने भयो, q इज इक्वल टू e टू द पावर x भयो। अब हामीलाई इन्टिग्रेटिङ फ्याक्टर सोधेको छ। इन्टिग्रेटिङ फ्याक्टर if भनेको के हो त भन्दाखेरि if भनेको e इन्टिग्रेसन p dx हो है, यो फर्मुला हो। र e इन्टिग्रेसन p भनेको 1 by x dx भयो र इन्टिग्रेसन dx by x भनेको तपाईको e ln x हुन्छ र e ln x भनेको तपाईले जान्नै पर्ने हुन्छ e ln x भनेको x हो। सो इन्टिग्रेटिङ फ्याक्टर भनेको हाम्रो कति आयो x आयो। सो यस त्यो कारणले गर्दाखेरि यसको आन्सर भयो सी। अब हामी क्वेसन नम्बर 6 मा लागौँ। 6 मा भनेको त थियो द सम अफ द सिरिज 1 प्लस 1/2 प्लस 1/4 प्लस टू इन्फिनिटी। अब अभियसली यो चाहिँ ज्योमेट्रिक सिरिज हो किनभने t2/t1 इज इक्वल टू t3/t2 भएको छ। हेर्नुस् त 1/2 लाई 1 ले डिवाइड गर्ने भने पनि 1/2 र 1/4 लाई 1/2 ले डिवाइड गर्ने हो भने पनि त्यो 1/2 नै आउँछ। सो यसमा चाहिँ तपाईको फर्मुला के छ भने s इन्फिनिटी इज इक्वल टू a अपॉन 1 माइनस r है, यो फर्मुला रहेको छ। र a भनेको यो फर्स्ट टर्म भनेको 1 भयो है। अनि r भनेको तपाईको t2/t1 हो। अब तपाई यहाँ छुट्टै निकाल्न सक्नुहुन्छ। r भनेको t2/t1 भनेको t2/t1 हैन। सो t2 भनेको तपाईको 1/2 हो हैन। अनि t1 भनेको 1 हो। सो 1/2 अपन 1 भनेको त्यो 1/2 नै आयो। सो r को भ्यालु हामीले कति राख्यो, यो 1/2 राख्यो। अनि यसपछि यहाँ हेर्नुस्, अनि त्यसपछि यो 1 अपन 1 माइनस 1/2 भनेको 1/2, यसलाई उल्टाउँदाखेरि हाम्रो हुन्छ 2। सो यसको आन्सर हाम्रो के हुन्छ ए हुन्छ। 6 को ए यसको आन्सर हुन्छ। सम अफ द सिरिज इन्फिनिटी भनेको 2 हुन्छ। अब हामी क्वेसन नम्बर 7 तिर लागौँ। 7 मा के भनेको छ द प्राइस अफ अ मसिन इज 75% अफ द प्राइस अफ सेम मसिन अ इयर एगो। द म्याथमेटिकल रिलेसन फर द प्रब्लम इज भनेको छ सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, एन्युटी, डिप्रिसिएसन। अब यसमा हामीले पक्कै पनि जान्नुपर्ने के हुन्छ त भन्दाखेरि जब मसिनको कुराहरू गरेको हुन्छ भने त्यो डिप्रिसिएसन के केसमाहरू गरिन्छ हैन, मेसिन यो डिप्रिसिएसन हुने। र यहाँ क्लियरली के भनेको छ भने जुन सुरुमा हामीले जुन मसिन थियो त्यो 1 वर्षपछि चाहिँ त्यसको प्राइसको 75% मात्रै पर्छ अरे। भनेपछि यो कस्तो बेलामा हुन्छ त भन्दाखेरि अभियसली डिप्रिसिएसनको केसमा हुन्छ। सो यसको आन्सर भयो 7 को डी ओके। सो अब क्वेसन नम्बर 8 मा जाऊँ। क्वेसन नम्बर 8 मा सोधेको छ द अमाउन्ट अफ एन एन्युटी अफ रुपीज 700 अ इयर फर 4 इयर एट 5% पर एनम भने। अब यसमा अमाउन्ट अफ एन एन्युटी को फर्मुला हामीलाई थाहा हुनु पर्यो हैन। अमाउन्ट अफ एन एन्युटी भनेको p by i अनि त्यसपछि 1 प्लस i को पावर n माइनस 1 है, जहाँ i भनेको के हो, i भनेको r/100 हो ओके, r/100। अब r को ठाउँमा हामीले 5 राख्ने हो र 5/100 भनेको तपाईको कति हुन्छ त भन्दाखेरि 0.05 हुन्छ ओके, 0.05 हुन्छ। र p को ठाउँमा 700 राख्दिनुस् हैन, p अफ रुपीज भनेको छ भनेपछि 700 राख्दिनुस् अपन 0.05 राख्दिनुस्। अनि त्यसपछि 1 प्लस i भनेको अभियसली हामी निकालिसकेका छौं 0.05 हैन। अनि पावर n भनेको तपाईको 4 इयर भनेको छ। सो 4 माइनस 1 र यसलाई क्याल्कुलेसन गर्नुस्। यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो आन्सर कति आउँछ त भन्दाखेरि 3017.09 ओके, यो यसको आन्सर आउँछ ओके। सो यसको आन्सर भयो 8 को ए। अब हामी क्वेसन नम्बर 9 तिर लगाउँ। क्वेसन नम्बर 9 मा के भनेको थियो भने इन लेस देन अर इक्वल टु कन्स्टेन्ट द नन नेगेटिभ भेरिएबल दैट इज युज्ड टु ब्यालेन्स बोथ साइड्स। अब अभियसली
लेस देन अर इक्वल टू को केसमा जस्तै मानौँ 3x + 4y हैन लेस देन इक्वल टू 7 छ। अब यहाँ हामीले एउटा स्ल्याक भेरिएबल लिने हो भने त्यसले ब्यालेन्स गराइदिन्छ। अब जस्तै मानौँ स्ल्याक भेरिएबल हामीले यस भन्ने लियौँ हैन भने 3x + 4y + यस इज इक्वल टू कति हुन्छ भन्दाखेरि 7 हुन्छ। सो यसमा चाहिँ हामीले त्यो जुन एन्सर हुन्छ त्यो हुन्छ हाम्रो स्ल्याक भेरिएबल है। सो स्ल्याक भेरिएबलको केसमा यस्तो चाहिँ एडिसन गर्नुपर्ने हुन्छ हैन र त्यसले चाहिँ इक्वल गराइदिन्छ लेस देन इक्वल टू केसमा। अब हामी क्वेशन नम्बर 10 मा लागौँ। क्वेशन नम्बर 10 मा भनेको छ अ सिमेट्रिकल डिस्ट्रिब्युसन हैज मोड इक्वल टू 20 द मिडियन विल बी। अब यसमा हामी बुझ्न पर्छ के त भन्दाखेरि सिमेट्रिकल डिस्ट्रिब्युसनमा हैन सिमेट्रिकल डिस्ट्रिब्युसनमा तपाईको मिन इज इक्वल टू मिडियन इज इक्वल टू मोड हुन्छ है। सिमेट्रिकल डिस्ट्रिब्युसनमा के हुन्छ त भन्दाखेरि मिन इज इक्वल टू मिडियन इज इक्वल टू मोड हुन्छ भनेपछि अब यहाँ सोधेको छ मोड 20 छ भने मिडियन कति हुन्छ भन्दाखेरि मिडियन पनि 20 नै हुन्छ। सो त्यही भएर यसको एन्सर भयो 10 को सी। ओके अब त्यसपछि क्वेशन नम्बर 11 मा हेरौँ। क्वेशन नम्बर 11 मा भनेको छ इफ द रेन्डम भेरिएबल x फलोज बाइनोमियल डिस्ट्रिब्युसन विथ प्यारामिटर n and p देन द मीन अफ द डिस्ट्रिब्युसन। अब बाइनोमियल डिस्ट्रिब्युसनमा मीन को फर्मुला रहेको छ सिम्पल छ np। सो यसको एन्सर क्लियरली के भयो सी। सो यसरी चाहिँ आज हामीले यो क्वेशन नम्बर 1 to 11 गर्यौं यो बिजनेस म्याथको 2079 को ग्रेड इम्प्रुभमेन्ट एक्जामको र अन्तिम समय भिडियोहरुमा त्यसको लागि धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियो ग्रुप बी को आउनेछ। थ्यांक यू।